वासिङ मेसिन 10,000 कराई चाहिएको छ होइन पकाउने तरकारी 61,000 6,000 16,000 वेलकम ब्याक अगेन माई युट्युब च्यानल हाम त्यहाँबिचमा नयाँ भिडियोमा स्वागत छ है त। अनि आज चाहिँ मैले तपाईँहरूलाई जापानको सेकेन्ड ह्यान्ड सपमा लगेर चाहिँ सेकेन्ड ह्यान्ड सपमा चाहिँ जापानको चाहिँ के कस्तो पर्छ कपडाको चाहिँ प्राइजहरू देखाउनेछु। फुल भिडियो वाच गर्नु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। मलाई केही क्वेसन सोध्नु मन छ भने मेरो इन्स्टामा फलो गरेर मलाई मेसेज गर्नुहोला। इन्स्टाग्रामको आइडी चाहिँ तल लिङ्क डिस्क्रिप्सनमा छ है त। अब एकैचोटि हामी साथीसँग गइरहेछु अनि अहिले चाहिँ मेरो दुईजना भाइहरू निस्किसकेको छ। म पनि अब यही साइकलबाट चाहिँ सेकेन्ड ह्यान्ड सपसम्म जानेछु। बिचमा बाटोमा साथीलाई चाहिँ भेटेर त्यहाँबाट हामी सँगै जानेछौँ है त। अब हामी चाहिँ यहाँबाट लगभग अब कति छ कति किलोमिटर छ निरञ्जन सान 8 तिमी सपिङ गर्ने हो कि होइन? म चाहिँ सपिङ गर्छु आज एउटा केही न भने ज्याकेट चाहिँ किन्छु। हामी चाहिँ अब सपमा आइसक्यौँ सप बाहिर। अब हामी चाहिँ यहाँबाट छिर्छौँ सपभित्र। भाइ पनि केही सपिङ हान्ने हो अहिले हान्ने होइन त। ल हेर सेकेन्ड ह्यान्ड सपको चाहिँ अब कहाँ छ 10,000 रुपियाँ र जुत्तालाई कति रहेछ एउटा यो जुत्तालाई कति हो 2,000 हो कि 20,000 हो 2,000 जोडा 9,000 जोडा अँ सेकेन्ड ह्यान्ड हो नि त यो लाएर राखेकोलाई पनि हेर त नेपालमा मुझे ख्याल जुत्ता हेर नै नेपालमा मुझे ख्याल जुत्ता हेर नै कति छ प्राइस भन्देऊ त ल यता यता ल जुत्ताको साइडतिर यस्तै हो है त। क्याप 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 हेरौँ ल क्यापलाई कति रहेछ नाइकी जोर्डनहरू लिएर बिजनेस दस है 4,000 क्याप हेर मेरो जस्तै रहेछ है। यतापट्टि आऊ बेस्टहरूको प्राइस सुना छ यो केटाकै हो कति रहेछ प्राइस अह यसको प्राइस कति रह 1,600 मारेको छ है तरले 1,600 रहेछ यो सर्टलाई लगाएर यो भेस्टलाई पनि कति 1,600 टोपी पख टोपी देखाऊ टोपीको प्राइस 2,000 यो टोपीले चाहिँ अख्खा छ होला एकदम मारेको छ नि हो जाममा अब यता ब्याग हेर्नु त ब्याग यो ब्याग त मैसँग छ हौ घरमा यहाँ आयौँ त बाबु यो ब्याग त 1,280 रह ब्याग अब यता आऊ टाई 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 हेरौँ 700 एउटा टाईलाई ग्याग त त्यही भएर नेपालबाट आउँदा टाई चाहिँ अलिक धेरै लिएर आउँ है 700 पर्छ एउटा टाईलाई। अब यता यो टी सर्ट 1,200 यो चाहिँ ठिकै रहेछ है बरु अलिक बाक्लो बाक्लो 1,200 हेर 1,300 भनौँ न है 1,320 राम्रो छ है ठिकै छ। तिमीले अस्ति कतिमा किने हो यस्तै खालको 2,200 यता यता हाफ प्यान्ट यता हो हाफ प्यान्टहरू देखाइदिउँ यो कति 800 800 रहेछ यति यसले यति धेरै लुगा किन्न त साथीले त प्यान्टलाई प्यान्टलाई 1,200 ठिकै हो प्यान्टलाई चाहिँ ए यो त अख्खा निकाल्नु कस्तो टाइट हो मा निकाल्नै सकिएन नि त यहाँमा यो त राम्रो छ त है भाइ पख कति रहेछ हेरौँ उही जम्मा 800 यस्तो दाम दिन्छ त्यसको साइज त पाउँदैन होला नि त होइन
यो तिमीलाई मलाई भइहाल्छ नि पर्छ त के ठुलो हुन्छ सानो हुन्छ मलाई त हेट कति साइज हेर्नु त लाने तिमी नि म त नलाने तपाईँ लानु न यो तपाईँलाई हुन्छ नि ज्याकेट यहाँ रह त कडेल जिन्सको ज्याकेट यहीँबाट हो यहाँ 800 खै यो पनि 1200 रहेछ त कणेल यो तिम्रो जस्तै खा तर यो कहाँ कहाँनिर किने तिमीले तर यो भन्दा अलिक त्यो राम्रो छ यो अलि नराम्रो रह यो ठिक छ नि यो स्मल साइज रह तर यो होइन के यो हुँदैन उयो यो मन पर्दैन यो त हाउडी छ यो त होइन लास्ट पातलो छ यहाँ राख्दा चाहिँ ठिकै देखिरहेको छ एउटा प्यान्ट चाहिँ बोकिरह ल 61600 को त एउटा के हो त्यो टिसर्ट सुमन साइन 61600 देखाउँ त 4000 बोट जापान आऊ के फोहोर सोहोर कपडाहरू आउँदाखेरि नयाँ कपडा होइन फोहोर कपडा आफ्नो घरको थाङ्ना थुङ्नाहरू टक्क बोकेर आउनुहोस् यहाँ र बेच्नुहोस् ए चप्पल ल्याउनुहोस् जुत्ता ल्याउनुहोस् बाजेको जुत्ता ल्याउनुहोस् आमाको फरिया सरिया यता हुन्छ त्यो जुत्ता ल्याउनुहोस् आमाको फरिया सरिया यता हुन्छ सब बेच्न पाइन्छ है पैसा राम्रै हुन्छ होइन बेच्यो भने पछाडि पैतालाई देखाइदेऊ त यो चप्पलको खिसकेको छ त्यस्तो पनि बिग्छ क्या ल यो जुत्ताको ठाउँमा कसले राखेको क्याप चाहिँ यस्तो टिसर्टहरू चाहिँ कति छ भन्दाखेरि 4000 यो चाहिँ अलि राम्रो रहेछ है 4000 टिसर्ट यहाँनिर चाहिँ अब धेरै जापानिजहरूले पनि आउँछ किन्नको लागि राम्रो राम्रो पनि हुन्छ अनि अलि नराम्रो नराम्रो सस्तो प्राइसको पनि हुन्छ अनि यस्तो 3000 पनि छ यो 3300 एउटा टी सर्टलाई अब हामी यहाँ सेकेन्ड ह्यान्ड फेरि अर्को सपमा छौँ टिभी किन्ने केटा सेम्पू कि टिभीहरू ल यो फ्यान खोलिहाल त है जोड्नुपर्छ ए ल यस्तो कुर्सी चाहिँ लाने हो कि म एकजनालाई मात्रै बस्न दियो भने यस्तो लाने हो है टक्क कुर्सी लाने यसो भन्छ यो लाने हो क्या बाबु यो टक्क मलाई एकजना मात्रै बस्न दियो भने चाहिँ त्यहाँ अब कुरा गर्छु यसो कुर्सी लाने हो कि कति पर्छ र मैले 8000 त पर्छ जम्मा कुर्सीहरू गिटार रहेछ गिटार यहाँ ओइ जम्मा 39,000 गिटार या तर चुन्डिसकेको रह यो चाहिँ के गर्ने हो मान्छे मलाई त बजाउन आउँदैन ओइ नछौ है छुन पाइँदैन होला यस्तो सोफामा बसेर चट्ट लाएर यस्तरी सोफा राख्न पाए पो हुन्थ्यो तल इखाइमा होइन त्यही भनेको है टेडी बियरलाई कति रहेछ हेर्नु त है 3900 ठिकै त हो नि ठिकै नि यार त्यतिमा आउँछ कतिले दलिसक्यो हो नि त कतिले दलिसक्यो हो नि त दलिसक्यो ल कराई चाहिएको छ होइन पकाउने तरकारी है यस्तो मलाई उयो देखेर त छोरा जान मन लाग्छ क्या अब गाम बाँच्दै गाह्रो छ देखा आफ्नो लापरवाहीको नतिजा ल यहाँ आऊ त यहाँ
कस्तो गिलित त परेको केरा हो कस्तो गिलित त परेको केरा हो गिलित त ल यस्तो चाहिँ ल केटा हो यो चाहिँ रुममा राख्ने हो नि त चट्ट उडेर जान्छ यो त रुममा राख्दो न लडिहाल्दो रह के उयो यो चाहिँ ठिक छ यो उसको वाओ गन छैन गन यस्तो गन राम्रो हुँदैन यो चाहिँ स्पाइडरम्यान हो क्या होइन ट्राई होइन त कति त यसको गरौँ छ है धेरै तर कस्तो राम्रो छ नि बाबु राम्रो देखिँदैन राम्रो देखिँदा हिपहप हान्ने हो नि त अर्को हेर त 12,000 कतिको छ त हो हुन्छ नि ए महँगो र छोड केही भन्दैन कसैले ल ए मैले अघि त्यो अलिक धेरैमा उठाएछ नि त वासिङ मेसिन 10,000 यसलाई 12,000 यसलाई 19,000 यस्तै पर्छ है त्यो वासिङ मेसिन आई लभ यु प्लेट आई लभ यु प्लेट लिएर जा पछि जान राखादे प्लेटलाई कति रहेछ 2300 अनि यस्तो कपहरूलाई 900 यस्तो प्लेटहरूलाई 1900 फिजलाई कति छ खै जम्मा कति सस्तो हो खै कति सस्तो के सस्तो यो पैसा सस्तो त होइन अब चाहिँ हाम्रो घरतिर जाने कार्यक्रम हुन्छ यत्रो सपमा आयो तर केही किन्दैन अब हाम्रो चाहिँ यहीँ सकिन्छ आजको भिडियो चाहिँ होइन त भाइहरू आज केही किनिएन त्यही पनि ठिक छ खुसी छ पिज्जा र बर्गर खाइहाल्यो त्यति ल अब चाहिँ आज हामी यहीँ अन्त्य हुन्छ भिडियो चाहिँ लाइक गर्नु होला सब्सक्राइब गर्नु होला अब हामी घरतिर जान्छौँ है त ल ल बाई बाई ल